बालिन शाह संसदहरूमाथि खनिए सबैजना मरेका लासहरू हुन् दर्शक मानवहरू नमस्कार हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलेटिनमा अहिलेसम्म हाम्रो च्यानललाई गर्नु भएको छैन भने गरी सँगै आउने दबाई अलमा क्लिक गर्न नबिर्सिनु होला दर्शक हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक भने अवश्य गर्नुहोला आउनु सुरु गरौँ आजको बालिन शाह सम्बन्धी महत्वपूर्ण जानकारी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले संसदहरूमाथि शङ्का लागेको बताएका छन् उनले आफूलाई प्रधानमन्त्री पुष्पकमल कमल दाल भन्दा पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने संसदहरूमाथि शङ्का लागेको उल्लेख गरेका छन् हालै प्रधानमन्त्री दाहालले दिएको एक अभिव्यक्ति विवादमा परेको छ सो सन्दर्भमा बालेनले सरकारमा दिल्लीको आदेश मान्ने मान्यदहरूको बहुमत रहेको पनि आरोप लगाएका छन् उनले देश भारतीय चलाइरहेको र आफू मात्र विरोधमा रहेको सुनाएका छन् उनले अरू सबै मरेको लास हो भन्दै प्रश्न समेत गरेका छन् उनले फेसबुकमा लेखेका छन् हामीलाई प्रचण्डज्यू भन्दा प्रचण्ड ज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरू माथि शङ्का लाग्यो दिल्लीको आदेश मान्ने संसदहरूको बहुमत रहेछ सरकारमा भारतीय गुलामहरूले देश चलाउँदैछन् र म मात्र विरोधमा र म मात्र अदालतको अव सबैजना मरेका हुन् ला तथा गृह मन्त्री नारायण काजी श्रेष्ठ र काठमाडौँ महानगरपालिका उप प्रधानमन्त्री श्रेष्ठका अनुसार शनिबार लन्च मिटिङ भएको उप प्रधानमन्त्री श्रेष्ठले मेयर शाहसँग देश र जनताका मुद्दाहरूमा छलफल भएको बताएका छन् उनले ट्विट गरेका छन् हिजो काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहसँग साथै खाना खाँदै देश र जनताका मुद्दाहरूमा महत्वपूर्ण छलफल भयो उहाँको टिमका केही प्रतिभाशाली साथीहरू पनि सहभागी हुनु थियो छलफललाई निरन्तरता दिने समझदारी बनेको छ देश र जनताका पक्षमा मिलेर परिणाममुखी काम गर्ने हो भने समान सोच रहेको छ दर्शक समाचारतर्फ देश नै चलाउँदा रहेछन् बालेन शाह काठमाडौँ का मेयर बालेन शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने संसदहरू माथि नै शङ्का लागेको बताएका छन् व्यवहार सामाजिक सञ्जाल ट्विट मार्फत उन बालिनले दिल्लीको देश आदेश मान्ने संसदको बहुमत सरकारमा रहेको बताएका हुन् हामीलाई प्रचण्ड जीव भन्दा प्रचण्ड जीवलाई प्रधानमन्त्री बनाउने संसदहरू माथि शङ्का लाग्यो दिल्लीको आदेश भन्ने

पालनले दक्षिण भारतीय चलचित्र आदि पुरुषलाई संसारभर प्रतिबन्ध लगाउनु पर्ने बताएका छन् भारतीय मिडियामा दैनिक भास्करमा अन्तर्वार्ता उनले यसो भनेका हुन् देशैभर आफूले फिल्म रोक्न नसकेको तर आफ्नो मातात्मा आउने हलमा के देखाउन भन्ने पूर्ण निर्णय आफूले गर्न सक्ने उनले बताएका छन् उनले भनेका छन् यो फिल्म आदि पुरुष संसारमा जहाँ जहाँ चलिरहेको छ प्रतिबन्ध लगाउनु पर्छ नेपालमा मेयरका अनुसार म बोल्दैछु यसतर्फ हाम्रो सरकार संस्कृति मन्त्रालय संसार माध्यमले ध्यान दिनुपर्छ नेपालमा मात्रै सेन्सर चलाउनुको कुनै अर्थ छैन यसले पटक्कै फरक पार्दैन उनले फिल्म निकै सत्यशाली हुने र त्यसले मानिसको विचार परिवर्तन गराउन सक्ने बताउँदै उनले गलत सन्देश दिने फिल्मको विरोध गर्नुपर्ने बताएका छन् हिन्दी फिल्ममा पाकिस्तानमा गोली मात्रै चल्छ बम मात्रै विस्फोट हुन्छ जसरी देखाइदा श्रृङ्खला र नेपालका नागरिक पाकिस्तान जान डराउने गरेको उनको भनाइ छ उनले भनेका छन् बलिउड फिल्ममा पाकिस्तानमा गोली मात्र चल्छ बम मात्रै विस्फोट हुन्छ जसरी देखाइन्छ त्यो देखेर श्रीलङ्का र नेपालका नागरिक पाकिस्तान जान डराउँछन् पाकिस्तानमा आतंकवादीहरू मात्रै बस्छन् भन्ने मानिसहरूलाई लाग्छ फिल्मले मात्र छवि निर्माण गर्छ आदि पुरुषलाई प्रतिबन्ध गरेर आफूले ठिक गरेको बताउँदै भारतको हितका लागि नेपाली नागरिकले स्वतन्त्रता त्याग्नु पर्छ भन्ने नभएको धारण उनले लेखेका छन् दर्शक पनि यससँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु हस्त धन्यवाद नमस्कार